नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पा श्रीकारकी। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बडा दशैंको मुख्य दिन आज विजयादशमी। मान्यजनको हातबाट घर घरमा टीका र आशीर्वाद ग्रहण। पूर्णिमासम्म दशैंको टीका लगाइने। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बडा दशैंको टीका ग्रहण। शीतल निवासमा राष्ट्रपतिको हातबाट टीका थाप्न सर्वसाधारणको भिड। टीकाको पहिलो दिन काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो। आफन्तकोमा टीका ग्रहण गर्न जान सर्वसाधारणलाई भ्याई नभ्याई। युक्रेनका 4 क्षेत्र गाभ्ने विधेयकमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा हस्ताक्षर। युक्रेन र पश्चिमी मुलुकहरूले भने आपत्ति जनाए। र टी20 क्रिकेट श्रृङ्खला अन्तर्गतको तेस्रो तथा अन्तिम खेलमा पाहुना टोली दक्षिण अफ्रिकाको जित। घरेलु टोली भारत 49 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालीहरूको महान चाड बडा दशैंको आज मुख्य दिन विजयादशमी मान्यजनको हातबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ मनाइएको छ। 9 दिनसम्म दशैं घरमा नवदुर्गाको पूजा आराधना गरी आज माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनको हातबाट टीका र जमरा ग्रहण गर्दै हर्षोल्लासपूर्वक मनाइएको हो। टीकाको उत्तम साइत बिहान 11:51 रहेको थियो भने दिनभर र रातमा समेत टीका लगाउन शुभ मानिने नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाइ छ। घट स्थापनाका दिन दशैं घर या कोठामा स्थापना गरिएको दुर्गा भवानीलाई 9 दिनसम्म पूजा अर्चना गरिन्छ। आज विजयादशमीको दिनमा दही, अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने गरी परिवारका सबै सदस्य एकै स्थानमा बसेर टीका लगाउने परम्परा छ। टीकासँग नवदुर्गा भवानीको प्रसाद स्वरूप जमरा पनि लगाइन्छ। रातो टीका नलगाउने समुदायले भने सेतो रङको टीका लगाउने गर्दछन्। घरका ठूला सदस्यबाट हुँदै क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। दशैंको टीकासँगै पाइने दक्षिणा, आफन्तजन, कुलकुटुम्बसँग हुने भेटघाट, साना बालबालिकाहरूलाई नयाँ नोट र लत्ता कपडाले दिने आकर्षण, मान्यजनहरूबाट लिने आशीर्वाद विशेष महत्त्व हुन्छ। दशैं हिन्दू धर्मावलम्बीका अतिरिक्त बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने परम्परा रहेको छ। घरमा टीका लगाएपछि मामा घर या आफूभन्दा मान्यजन कहाँ पुगेर टीका र आशीर्वाद थाप्न आज दिनभर निकै दौडधुप हुने गर्दछ। नेपालको पश्चिम भेगका केही जिल्लामा आज मात्रै टीका थाप्ने चलन छ, तर अन्य भेगमा भने पूर्णिमासम्मै टीका थाप्ने चलन छ। वैदिक सनातन धर्मानुहरू दशैंलाई पौराणिक पात्र र तिनको महाराजसँग जोडेर हेर्ने गर्दछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आज बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज बडा दशैंको विजयादशमीको दिन राष्ट्रपति भवन शीतल निवासमा गुरुहरू देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको हो। त्यस लगत्तै राष्ट्रपति भण्डारीले गुरुहरू अर्याल र ढकाललाई बडा दशैंको टीका लगाई दक्षिणा दिनुभएको थियो। सो अवसरमा उहाँले छोरी ज्वाइँ, भाइ बुहारी सहितका आफन्तहरू, आफ्ना निजी सचिव राष्ट्रपति कार्यालयका कर्मचारीहरू र सुरक्षाकर्मीहरूलाई पनि बडा दशैंको टीका लगाइदिनु भएको हो। राष्ट्रपति भण्डारीले उच्चपदस्थ अधिकारीहरूलाई टीका लगाइदिनु भएको छ। राष्ट्रपति भण्डारीले दिउँसो 3 बजे अघि विशिष्ट व्यक्तिलाई बडा दशैंको टीका लगाइदिनु भएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेना, निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, कार्यवाहक प्रधान न्यायाधीश हरिकृष्ण कार्की, प्रधान सेनापति प्रभुराम शर्मा, कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, अख्तियार प्रमुख प्रेम कुमार राई,
प्रतिनिधि सभा एवं राष्ट्रिय सभाका सांसदहरू, नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू, नेपाल सरकारका सचिवहरू, नेपाल प्रहरीका उच्च पदस्थ अधिकारीहरूलाई टीका लगाइदिनु भएको थियो। राष्ट्रपति भण्डारीले विजयादशमीको दिन विशिष्ट व्यक्तिका साथै आम सर्वसाधारणलाई पनि विजयादशमीको टीका लगाइदिनु भएको थियो। दिउँसो 3 बजेपछि आम सर्वसाधारणलाई भण्डारीले टीका तथा जमरा लगाइदिनु भएको हो। टीका लगाउन मानिसहरू राष्ट्रपतिको सरकारी निवास शीतल निवासमा लामबद्ध थिए। यसअघि विजयादशमीको शुभ साइतमा राष्ट्रपति भण्डारीले परिवार र आफन्तलाई टीका र जमरा लगाइदिनु भएको थियो। बडा दशैंको मुख्य दिन विजयादशमीमा लगाइने टीकाको आफ्नै महिमा छ। चामल, दही, चिनी, रातो रङमा मिश्रणबाट बनाइएको टीका निधारको मध्य भागमा अर्थात् तेस्रो नेत्रमा लगाउने नेपाली परम्परा छ। 9 देवीको पूजा गरी दशमीको दिनदेखि पूर्णिमासम्म मान्यजनको हातबाट टीका ग्रहण गर्दा दैविक शक्ति प्राप्त हुने धार्मिक विश्वास छ। मेनुका लम्सालको रिपोर्ट। बडा दशैंको प्रमुख आकर्षण दशमीमा लगाइने टीका नै हो। नवरात्रको पहिलो दिन घटस्थापना गरेर नवदुर्गाको पूजाको प्रसादका रूपमा दशमीको दिन लगाइने रातो अक्षताको टीकामा दैविक शक्ति हुने मान्यता छ। आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि 9 देवीको पूजा गरी दशमीको दिन मान्यजनको हातबाट टीका ग्रहण गर्ने चलन छ। दशैंको सुरुवातदेखि नवदुर्गाको 9 वटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्मण्डा, स्कन्द माता, कत्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको विशेष पूजा गर्ने गरिन्छ। यसरी गरिएको पूजाको प्रसाद ग्रहण गर्दा शक्ति प्राप्त हुने धार्मिक विश्वास छ। यसै गरी आइदिनु होला, हामी यसै गरी पूजा गर्न पाऊँ र हामीलाई मङ्गल कल्याण गर्नुहोस् भनेर मातालाई बिदाई गर्ने। बिदाई गरेपछि टीका प्रसादको रूपमा हैन पहिले फुलपातीको दिन भित्राएका फुलपातीहरू हो, अनि जमरा, यी सबै चाहिँ मान्यजनबाट गुरुजनबाट आशीर्वाद थाप्दै त्यो ग्रहण गर्ने हाम्रो दशैंको परम्परा छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने चलन छ। यसले मान्यजन प्रति श्रद्धा भाव राख्नुपर्छ भन्ने पनि संकेत गर्ने जानकारहरू बताउँछन्। चामल, दही, चिनी, रातो रङमा मिश्रण गरी बनाइएको टीका निधारको मध्य भाग याज्ञा चक्र अर्थात् तेस्रो नेत्रमा लगाइन्छ। ठुला बडाले धन, बुद्धि, स्वास्थ्य सबै कुराले सर्वसम्पन्न बन्न प्रेरित गर्दै त्यसका निम्ति तेस्रो आँखा खुला राख्न भनिएको पनि अर्थ लाग्ने जानकारहरूको भनाइ छ। हाम्रो परम्परा संस्कृति रहेको छ त्यो प्रसाद लगाउने हो। हामीले सत्यनारायणको पूजा लगाए जुनसुकै पूजा गर्दा नि प्रसाद लगाउँछौँ नि। त्यसै 9 दिनसम्म यो त ठुलो शक्ति हो। 9 दिनसम्मको चाहिँ यज्ञको त्यसको प्रसाद तो पनि त्यसै प्रसाद मात्रै होइन, मान्यजनको हातबाट राम्रा राम्रा ठुला आशीर्वचनका साथमा लगाउने भएको हुनाले त्यो आशीर्वाद सहितको त्यो प्रसादले चाहिँ के छ भन्दाखेरि बढी पुण्य प्राप्त हुने त्यो भएको हुनाले त्यो प्रयोग गरिन्छ। त्रेता युगमा श्रीरामले सीताको हरण गर्ने रावणको वध गरेको सम्झनामा यस चाडलाई विशेष गरी मनाइन्छ। श्रीरामले दशैं दिनमा रावणमाथि विजय हासिल गरेको भएर दशैंलाई असत्यमाथि सत्यको विजयको रूपमा मनाउने परम्परा बसेको विभिन्न ग्रन्थमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि मेनुका लम्सालको रिपोर्ट। नेपालीहरूको महान चाड बडा दशैंको सुरुवातमा घर घरमा राखिने जमराको छुट्टै महत्त्व रहेको छ। घर घरमा घटस्थापना गरी पूजा कोठामा धान, गहुँ, जौ, तिल, मकैका जमरा राखी नवदुर्गालाई घरमा भित्र्याउने प्रचलन रहेको छ। दशमीका दिन ठुला बडाबाट टीकासँगै लगाइने जमराको महत्त्व रहेको छ। यसले धार्मिक, सामाजिक, सांस्कृतिक साथै स्वास्थ्यको दृष्टिकोणले पनि ठुलो महत्त्व बोकेको छ। यशोदा भण्डारीको रिपोर्ट। दशैंमा मान्यजनको हातबाट टीका ग्रहण गर्दा टीकासँगै आशीर्वाद स्वरूप लगाइने जौका लामा आँकुरा जमराको आफ्नै महिमा छ। दशैंको पहिलो दिन घटस्थापना गरी गोबरले रेखा बनाई जौ रोप्ने चलन छ। यसै गरी नदीबाट ल्याइएको बालुवाको बेदी बनाई त्यसमा पनि जौ छरिन्छ। कतिपयले भने जौको सट्टा धान, गहुँ, मकै लगायतका अन्न पनि छर्ने गर्छन्। जमराले नेपालीको धार्मिक आस्था एवं सांस्कृतिक एकतालाई संकेत गर्ने धार्मिक विश्वास छ। अब जमराको महत्त्व के हो त भन्दाखेरि हामीले 9 दिनसम्म श्री महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका जुन दुर्गा देवीको स्वरूप मानेर हामीले आराधना, पूजा पाठ, सप्तशती स्तोत्र पाठहरू गरिन्छ। त्यो पाठ गर्नुभन्दा पूर्व
हामीले जमरा राखिन्छ। जमरामा पनि विभिन्न चिजहरू राखेर त्यो चाहिँ जब अन्त्य समयमा अथवा देवीको जब विसर्जन गर्ने बेला हुन्छ, विसर्जन गर्नुभन्दा पूर्व त्यो जमरा हामीले देवीलाई अर्पण गरिसकेपछि मात्रै हामीहरूले लगाउन योग्य हुने भएको कारणले गर्दाखेरि त्यो जमरा चाहिँ अन्तिम दिन हामीले देवीलाई अर्पण गरिसके पछाडि मात्रै हामीहरूले लगाउन पाइने भएको कारणले गर्दाखेरि जमराको विशेष महत्त्व रहेको छ। जौलाई संस्कृतिमा यवा भनिन्छ। यो खाद्य पदार्थको दृष्टिले पौष्टिक पदार्थ हो। जौलाई औषधिको रूपमा पनि लिइन्छ। वैदिक ग्रन्थमा जौलाई रोग निवारण गर्ने र धार्मिक पूजापाठमा उपयोगी वस्तुको रूपमा लिइएको छ। बिरामी र कमजोर भएकाहरूलाई जौबाट बनेका खाद्य पदार्थ खुवाउनाले चाँडै शरीरमा तागत आउने विभिन्न खोजले पुष्टि गरेको छ। कतिपयले जमरा पिँधेर झोल बनाई दैनिक सेवन गरेको पाइन्छ। जमराको जुसले उच्च रक्तचाप, क्यान्सर एवं मधुमेह जस्ता रोगहरूलाई फाइदा पुर्याउने गरेको मान्यता छ। जमरालाई समृद्धि र शक्तिको प्रतीकको रूपमा मानिन्छ। त्यसले निको नहुने अरूबाट ट्याब्लेटले निको नहुने रोग निको पार्छ, क्यान्सरसम्म निको पार्छ। अरूको कुरा छोड्नु होइन, अरू त्यसपछि अरू तागत त्यति नै दिन्छ। त्यो कुनै पनि रोगमा खान मिल्छ। फेरि जस्तो सुकै अरू कुरा त प्रतिबन्धित छ नि, चामलको भात खानु हुँदैन कुनै रोगमा, जौ हुन्छ। सुगर होस्, प्रेसर होस् अथवा अरू किसिमको रोग, पेटका रोग हुन्, ज्वरो आओस्, टाइफाइड होस्, जौको खान मिल्छ। जौको चाहिँ परिकार बनाएर तपाईँ सातु बनाएर खानुहोस्, रोटी बनाएर खानुहोस्, अरू पकाएर खानुहोस्, त्यस्तो जौको महत्त्व छ। जमराले एउटा चाहिँ उसमा शक्तिको वृद्धि गर्छ, ऊर्जा प्रदान गर्छ, समृद्धिको प्रतीक भनेर पनि भन्छन् जमरा। त्यस चाहिँ के भने त्यो खाँदा पनि त्यो लाउँदा पनि त्यसलाई सम्मान गरेको हामीले शिरमा राख्छौँ। कति मान्छेले टिका लगाएर यहाँ काँधमा लागेको कानमा पनि राख्छन्, कसैले जमराको माला पनि लगाउँछन्, एउटा शोभा पनि हुन्छ। र सबैभन्दा त त्यसले समृद्धि र शक्ति दुइटै दिन्छ। फेरि प्रसादको रूपमा भएको हुनाले त्यसको फेरि महत्त्व अझ बढ्दछ। घटस्थापनाको दिन जौ छरेर विजया दशमीको दिन देवीको प्रसादको रूपमा जमरा लगाउने परम्परा हिन्दू धर्मावलम्बी नेपालीको मात्र हो। यसले आपसी सद्भाव, एकता र धार्मिक आस्थाको महत्त्व बोक्नुका साथै स्वास्थ्यको दृष्टिले पनि फाइदाजनक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमलसिनाका साथ यशोदा भण्डारी, काठमाडौँ। नेपालीहरूको महान चाड विजया दशमी मनाउन आफन्तहरूकोमा जाने क्रमसँगै काठमाडौँका सडकमा सर्वसाधारणको चहल पहल बढ्न थालेको छ। आज दशमीको मुख्य दिन घरमा मान्यजनको हातबाट टीका एवं नवदुर्गाको प्रसाद ग्रहण गरी आफन्तकोमा टीका लगाउन जाने क्रम सुरु भएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा साइतको टीका घरमा लगाइसकेपछि आफन्तहरूकोमा जाने क्रमसँगै सडकमा सर्वसाधारणहरूको सवारी साधन कुरेर बसिरहेको देख्न सकिन्थ्यो। दुर्गा पक्षको मुख्य दिन आज मान्यजनको हातबाट नवदुर्गाको प्रसाद ग्रहण गर्नुअघि विधिपूर्वक 9 दिनसम्म नवदुर्गाको आह्वान गरी पूजा आराधना गरिएको दशैं घर वा पूजा कोठामा देवी विसर्जन गरिएको थियो। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूप मानेर लगाउने गरिन्छ। त्रेता युगमा आजकै दिन भगवान श्रीरामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकोले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास पनि रहँदै आएको छ। आज असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजया दशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन रहेको छ। यसैले आजको दिनलाई विजयको प्रतीकको रूपमा लिने गरिन्छ। आज गुरु, पुरोहित, हजुरबुबा, हजुरआमा, पिता, माता, मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिने गरिन्छ। घर घरमा दशैं लागेको छ। यति बेला सिङ्गो देश नै दशैंमय बन्दा केही मानिस भने विदेश जान बाध्य छन्। सम्पूर्ण नेपालीहरू महान चाड विजया दशमी मनाइरहँदा रोजगारी र अध्ययनका लागि केही मानिसहरू रातो टीका र जमरा लगाएर विमानस्थलमा परिवारसँग छुट्टिँदै थिए। एक रिपोर्ट।
यति बेला सिङ्गो देश नै दशैंमय बन्दा केही मानिस भने विदेश जान बाध्य छन्। बुधबार सम्पूर्ण नेपालीहरू महान चाड विजया दशमी मनाइरहँदा रोजगारी र अध्ययनका लागि केही मानिसहरू रातो टीका र जमरा लगाएर विमानस्थलमा परिवारसँग छुट्टिँदै थिए। बुधबार बिहानै दशैंको टीका लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू विदेश जानका लागि परिवारसँग खुसी र दुःख एकैसाथ साट्दै गरेको देख्न सकिन्थ्यो। अधिकांश नेपालीहरू दशैंको उत्सवमा रमाइरहँदा केही भने रोजगारी र उच्च शिक्षाका लागि विदेश गइरहेका हुन्। तीमध्ये अधिकांश युवा छन्। रहरले भन्दा पनि बाध्यतामा परेर आफूहरू चाडबाडको मुखमा घर परिवार छोडेर विदेश जान लागेको उनीहरू बताउँछन्। उनीहरू अहिले दशैं मनाउन नपाए पनि परिवारको भविष्यका बारेमा सोचेर आफू विदेशिन लागेको बताउँछन्। महान चाड बडा दशैंको बेलामा सयौं युवाहरू रोजगारीका लागि विदेशिन बाध्य छन्। घर परिवारबाट विदा भई खादा र टीका लगाई विदेशिने युवाहरूको जमात विमानस्थलमा बाक्लै देखिन सकिन्छ। पर्वमा घर परिवारलाई छाडेर वैदेशिक रोजगारीका लागि खाडी मुलुक जान लागेका युवाको मन भारी छ। यद्यपि हातमुख जोड्ने बाध्यताले चाडबाड मनाउने सुविधा भने दिएको छैन। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि टीकाको पहिलो दिन काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो। आफन्तकोमा टीका ग्रहण गर्न जान सर्वसाधारणलाई भ्याइ नभ्याइ। युक्रेनका 4 क्षेत्र गाभ्ने विधेयकमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा हस्ताक्षर। युक्रेन र पश्चिमी मुलुकहरूको भने आपत्ति। र टी20 क्रिकेट श्रृङ्खला अन्तर्गतको तेस्रो तथा अन्तिम खेलमा पाहुना टोली दक्षिण अफ्रिकाको जित। घरेलु टोली भारत 49 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बडा दशैंको टीका ग्रहण गर्नुभएको छ। झापाको दमक स्थित आफ्नै निवासमा रहनुभएका ओलीले विजया दशमीको दिन आज बुवा मोहन प्रसाद ओली र ठुली आमा हरिमाया ओलीको हातबाट बडा दशैंको टीका ग्रहण गर्नुभएको हो। त्यस अवसरमा उहाँले पत्नी राधिका साक्य ओलीलाई पनि बडा दशैंको टीका लगाइदिनु भएको थियो। सोही क्रममा ओलीले आफ्ना आफन्त र सर्वसाधारणलाई पनि टीका लगाइदिनु भएको थियो। पार्टीका स्थानीय नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरूलाई टीका जमरा लगाई आशीर्वाद दिनुभएको हो। निर्वाचनको मुखमा केही दिनदेखि दमक रहनुभएका ओली आजै काठमाडौँ फर्कने कार्यक्रम रहेको उहाँको निजी सचिवालयले जनाएको छ। आज बडा दशैंको मुख्य दिन विजया दशमी। घर घरमा मान्यजनको हातबाट नवदुर्गा भवानीको प्रसादसँगै टीका जमरा तथा प्रसाद थापी यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिएको छ। दशैं सुरु भएसँगै सुनसान बनेको काठमाडौँमा टीकाको दिन केही चहल पहल भने बढेको छ। अभिषेक सुनारको रिपोर्ट। यति बेला हामी काठमाडौँको नयाँ बानेश्वर चोकमा छौँ। सधैँ जसो मानिसहरूको चहल पहल, भिड सवारीको चापले गर्दाखेरि भिडभाड हुने काठमाडौँको नयाँ बानेश्वर चोक यति बेला सुनसान बनेको छ। तर पनि दशैंको आज प्रमुख दिनमा आइपुग्दा दशैंको टीका जमरा लगाउनका लागि आफन्त मान्यजनका जानका लागि भने यति बेला केही चहल पहल बढेको छ। दशैंको टीका जमरा आफन्तजन ठुला बडाबाट लगाइने यो टीकाको महत्त्व चाहिँ के छ भनेर आज हामीले सर्वसाधारणलाई सोधेका छौँ। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातार जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः।
असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने बडा दशैं अन्तर्गतको महत्त्वपूर्ण दिन आज विजया दशमी। घर घरमा मान्यजनको हातबाट टीका प्रसाद ग्रहण गरी मनाइएको छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरेपछि वर्षभर शान्ति हुने मान्यताका साथ आज मान्यजनबाट टीका र प्रसाद दिने गरिन्छ। त्रेता युगमा आजैको दिन भगवान श्रीरामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेको दिनको सम्झनामा हरेक वर्ष विजया दशमी मनाउन सुरु गरिएको किम्बदन्ती छ। महिषासुरले विध्वंस गरेर देवीलाई फकाएको हुनाले र अनि देवीले प्रति जाय लागेको हुनाले अनि त्यो महिषासुरलाई चाहिँ विजय गरेर महिषासुरलाई मारेर विजय गरेर अनि विजय हामीले मान्यजनहरू सबैसँगबाट हामीले यो टीका पाती प्रसाद हामीले ग्रहण गर्ने लगाउने र यो पाती प्रसाद लगाउनाले हाम्रो वर्षभरि कल्याण हुन्छ। रामचन्द्रले विजया दशमीको दिन आजको दिन चाहिँ रावणलाई सिद्ध्याएर सीताजीलाई फिर्ता ल्याएको भनेर किम्बदन्ती इतिहासमा पढ्न पाइन्छ, धार्मिक ग्रन्थहरूमा पढ्न पाइन्छ। त्यसै दिनदेखि यो विजया दशमीको टीकालाई विजया दशमीको उत्सवमा मानेर ल्याएको भन्ने किम्बदन्तीहरू यसो हाम्रा अग्रजहरूले हामीलाई सुनाउनु भएको त्यही हो। दशैं लागेपछि गाउँघर फर्कने क्रम बढेको हुँदा काठमाडौँ बुधबार सुनसान बनेको थियो। तथापि सप्तमीबाट सुनसान बनेको काठमाडौँमा बुधबार भने केही चहल पहल देखियो। सडकमा मानिसहरू सार्वजनिक सवारी कुरिरहेका देखिन्थे। यस्तै केही आफ्ना निजी सवारीमा टीका थाप्न मान्यजनकोमा गएका थिए। उपत्यकामा प्राय सबै पसलहरू बन्द थिए। सडकमा प्रहरीको चेक जाँच थिएन। बुधबार दिनभर पानी पर्दै रोकिने क्रम जारी रह्यो, तर टीका थाप्न मान्यजनकोमा जानेहरू भने रोकिएनन्। दशैंमा आफूभन्दा ठूला मान्यजनबाट टीका लगाउनाले श्रद्धाभाव बढ्ने हुँदा टीका र जमरा पनि लगाइने गरिन्छ। ठूला बडाले आफूभन्दा सानालाई सही मार्गदर्शन दिने र मान्यजनले दिने आशिष हाम्रो निम्ति जीवनोपयोगी हुने हुँदा दशैंमा टीका र जमरा लगाउने गरिन्छ। राज्यको लागि पनि ज्यादै राम्रो हुने, शान्ति हुने, अशान्ति नहुने, व्यक्तिले पनि हुने। यसमा मुख्य चाहिँ चण्डी पाठ गरेर देवीको पूजा गरेर उनको चाहिँ प्रसाद लिँदाखेरि चाहिँ दीर्घायु, सुस्वास्थ्य, रोग नलाग्ने, सन्तान राम्रा हुने, विद्वान हुने, चोरफटा नहुने, गुन्डा नहुने, भ्रष्टाचारी नहुने। तातो पानी लिएर आमाले कहिले पनि हानि नोक्सानी पुर्याउँदैन भनेको छ नि, त्यस्तै आफूभन्दा मान्यजनले नि कहिले हानि नोक्सानी पुर्याउँदैनन्। त अनि यस्तो अवस्थामा आफ्ना मान्यजनहरूले आफू भनेर आउने जातिलाई चाहिँ खुसीका साथ भगवतीको प्रसाद ग्रहण गरेर दिने र टीको लगाइदिने, गलत कुरोलाई छोडेर अहमलाई छोडेर सत्यलाई अँगाल्ने चाहिँ परम्परा बसोस् भनेर यो दशैंको टीको चाहिँ मान्ने चलन छ। दशैंको समयमा मदिरा सेवन गर्ने, जुवा तास खेल्ने, होहल्ला गर्ने हुँदा शान्ति सुरक्षाका लागि सुरक्षा कर्मीहरू खटिए पनि सीमित मात्रामा मात्रै सडकमा देखिए। खाली सडक देखेपछि तीव्र गतिमा सवारी हाँक्ने हुँदा यो समयमा बढी दुर्घटना हुने गरेको तथ्याङ्क छ। दशैं दशा वा रोग निम्ताउन आएको होइन, तसर्थ दशैंको समयमा आफ्नो सुरक्षाका निम्ति आवश्यक सतर्कता अपनाउनेतर्फ सबैले ख्याल पुर्याउन आवश्यक छ। बडा दशैंको दिनदेखि पूर्णिमासम्म दशैंको टीका र जमरा लगाउने प्रचलन छ। तर पनि आज बडा दशैंको प्रमुख दिनमा टीका र जमरा लगाउनुको छुट्टै महत्त्व रहेको छ। त्यसकारण पनि आज मानिसहरू धेरै ठाउँमा टीका जमरा लगाउनका लागि ओहोरदोहोर गरिरहने प्रचलन पनि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। आज बडा दशैं अन्तर्गतको प्रमुख दिन विजया दशमी ठूला बडाको हातबाट टीका, जमरा र दक्षिणा ग्रहण गरिएको छ। टीकासँगै मान्यजनबाट सुस्वास्थ्य, दीर्घायु र प्रगतिको आशीर्वाद लिने प्रचलन पनि छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दशैंको टीका, जमरा, आशीर्वाद अनि दक्षिणाको महत्त्व के छ जस्तो लाग्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो अब परम्परादेखि अब मानिआएको एउटा मान्यता, मान्यजनहरूबाट अब टीका आशीर्वाद लिने त्यही हो मैले बुझेको छु। अब खाने अब राम्रो लगाउने, आफ्नो परिवारहरूलाई भेटघाट गर्ने, दीर्घायु होस्, आफ्नो चिरञ्जीवी राम्रो रोग नलागोस्, सबैसितबाट ठुलाबडासित आशिक मागो भने दीर्घायु राम्रो, शुभकामना राम्रो हुन्छ, फलै फल हुन्छ,
राम्रो हिँडेको आफूलाई सुख शान्ति दिन्छन्, सुख शान्ति दिलाउँछन्, दुःख पीडा पर्दैन। सधैँभरि भगवान्ले नि हाम्रो हृदयमा बास गरिराख्नुहुन्छ, दुःख पीडाको नाश गरेर हटाइदिनुहुन्छ। अनि सबैजना इष्टमित्र सबैजनाको आशिक थाप्नाले गर्दाखेरि सबैजना घर परिवारलाई शुद्ध सबैलाई राम्रो सुख शान्ति मिलन्छ, राम्रो हुन्छ। होइन गाउँमै हो रौनक, यहाँ सहरमा त रमाइलो छैन, त्यस्तो रमाइलो छैन, रमाइलो मान्नुपर्छ। टिका भन्ने कुरो चाहिँ मान्यजनको हातबाट टिका ग्रहण गर्ने हो। यो दक्षिणा भन्दा पनि मेन कुरो त आशिषको कुरो चाहिँ यसमा चाहिँ मैले मुख्यता देख्छु। यो अक्षताको काम भनेको चाहिँ रातो भनेको जेमा पनि हामी शुभ कार्यको लागि गरिरहेका हुन्छौँ, त्यो भएर पनि त्यो हिसाबले चाहिँ यसको चाहिँ महत्त्व बढी भएको छ र होइन र ठुला आफूभन्दा ठुला गर्ने मान्ने व्यक्तिहरूबाट चाहिँ आशिष थाप्ने परम्परा भाव हुनाले पहिल्यैदेखि चलिरहेको परम्परा हुनाले त्यसलाई हामीले क्रमिक रूपले चाहिँ त्यसलाई यथास्थानमा राखिरहेका छौँ। परम्परागत भनौँ न, परम्परागत हिसाबले भएको हुनाले गर्दाखेरि चाहिँ यो एकदम अब अहिले पनि अब यो किन हराउनु त, पुरानो चिजहरू जगाउनु पर्छ भनेर चाहिँ मनाउन लागेको हो। त्यही भएर रमाइलो भयो भनौँ न। पदमुक्त भइसकेका सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य तथा पदाधिकारीहरूले दशैं खर्च बुझेका छन्। चाडपर्व भत्ता अन्तर्गत सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, संसदीय समितिका सभापति, विपक्षी दलको प्रमुख सचेतक, सत्तापक्षीय संसदीय दलको प्रमुख सचेतक, विपक्षी दलको प्रमुख सचेतक र प्रदेशसभा सदस्यहरूले 1 महिनाको पारिश्रमिक बराबरको भत्ता बुझेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पदमुक्त भइसकेका सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य तथा पदाधिकारीहरूले दशैं खर्च बुझेका छन्। चाडपर्व भत्ता अन्तर्गत सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, संसदीय समितिका सभापति, विपक्षी दलको प्रमुख सचेतक, सत्तापक्षीय संसदीय दलको प्रमुख सचेतक र प्रदेशसभाका सदस्यहरूले 1 महिनाको पारिश्रमिक बराबरको भत्ता बुझेका हुन्। 13 गते प्रदेशसभा सचिवालयले प्रदेशसभा सदस्य तथा पदाधिकारीहरूलाई 1 महिना बराबरको दशैं खर्च उपलब्ध गराएको पुष्टि भएको छ। सभामुख अर्जुन बहादुर थापाले 64,000, उपसभामुख निर्मला बडाल जोशी र विपक्षी दलको नेता प्रकाश शाहले 59,500, विषयगत समितिका सभापति हर्क कुँवर नेपालु चौधरी, कुमारी नन्दा बम र कुन्ती जोशी र सत्तापक्षीय प्रमुख सचेतक दुर्गा विकले प्रति व्यक्ति 57,500ले भत्ता बुझेका छन्। विक केही समय अघि नेकपा एकीकृत समाजवादीबाट माओवादी केन्द्र प्रवेश गरिसकेकी छन्। पार्टी परित्याग गरे पनि उनले पुरानै दलबाट भत्ता बुझेकी हुन्। विपक्षी दलको प्रमुख सचेतक लीलाधर भट्ट, सत्तापक्षीय सचेतक अक्कल रावल र अमित थापाले पनि 57,000 बुझेका छन्। यी बाहेक प्रदेशसभा सदस्यहरूले 1 महिनाको पारिश्रमिक 65,500 बुझेका छन्। उम्मेदवारी मनोनयनको प्रक्रियासँगै सांसद पदमुक्त हुने संवैधानिक व्यवस्था छ। त्यस अनुसार बन्दसूची पेश भएको असोज 2 गतेको अघिल्लो दिन 1 गते रातिदेखि उनीहरू पदमुक्त भइसकेका छन्। पदमुक्त सांसदले पटक पटक संसद सचिवालयमा फोन गरेर ताकेदा गरिरहेको त्यहाँका कर्मचारीहरू बताउँछन्। अहिलेसम्म सभामुख अर्जुन बहादुर थापा, गाडी र निवास विपक्षी दलका प्रमुख सचेतक लीलाबहादुर भट्ट र सत्तापक्षीय संसदीय दलका प्रमुख सचेतक दुर्गा विकले गाडी फिर्ता गरेका छन्। अन्यले भने अझै पनि फिर्ता नगर्ने बताइरहेका छन्। आफूहरूको पद अझै नसकिएको भन्दै माघसम्म गाडी प्रयोग गर्न उनीहरूले माग गरिरहेको एक कर्मचारीले बताए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पाल्पाका ग्रामीण भेगका महिलाहरूले खसी र बोका बिक्री गरेर दशैं खर्च जुटाएका छन्। जिल्लाभरिका महिला समूहहरू दशैं लक्षित खसी र बोका उत्पादन र बिक्री गरेका छन्। करिब 17वटा महिला सहकारीहरूले दशैं र तिहार लक्षित 13,000 भन्दा बढी खसी र बोका बिक्री गरेका हुन्। दशैंको अवधिमा पाल्पाबाट 8,39,90,000 खसी र बोका बिक्री भएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। पाल्पाका ग्रामीण भेगका महिलाहरूले खसी र बोका बिक्री गरेर दशैं खर्च जुटाउन थालेका छन्। जिल्लाभरिका महिला समूहहरू दशैं लक्षित खसी र बोका उत्पादन र बिक्री गर्दछन्। करिब 17वटा महिला सहकारीहरूले दशैं र तिहार लक्षित 13,000 भन्दा बढी खसी र बोका बिक्री गरेका छन्। दशैंको अवधिमा पाल्पाबाट 8,39,90,000 खसी र बोका बिक्री भएको छ। तानसेन नगरपालिका 8 की इन्द्रा कुमारी चिदीका अनुसार बिक्री भएको खसी बोकाको दशैं मनाउने र बेचेको रकम बैंकमा जम्मा गर्ने चिदी बताउँछिन्। पहिला यसरी
बोका जिउडो तौलेर कहिले बेचिएको थिएन थाहा पनि थिएन अहिले दोकान बेचियो थाहा भयो कति गरे 43 किलो मेरो खसी भयो 43 किलो भयो मेरो बोका कति 20,000 त्यसैले खुसी भएको अब त्यसैले दसैँ मनाइन्छ अब यो पैसा दसैँ मनाइन्छ फेरि पनि यस्तै जोखेर बेच्छ। जिउँदो खसी बोका तौल गरेर बिक्री गर्न थालेपछि किसानहरू ठगिनबाट जोगिएका छन्। घर दैलोबाट बिक्री व्यवस्था भएपछि गाउँ गाउँमा व्यावसायिक बाख्रा पालन फस्टाएको छ। खसी र बोका खरिद गर्न बुटवल, भैरवा, नारायणघाट र पोखराका व्यापारीहरू सहकारी संस्थानमै पुग्ने गर्दछन्। विगतमा चाडपर्वमा भारतीय बजारबाट खसी बोका वितरण गरे पनि केही वर्ष यता निर्यात हुने सहकारीको प्रवर्धन गर्ने संस्था ग्रामीण आर्थिक विकाससँग जोडिएको जनाइएको छ। र पाल्पा जिल्लालाई हेर्दाखेरि अहिले बाहिरबाट चाहिँ जुन बाख्रा ल्याउनु पर्ने हिजोको अवस्था थियो, अहिले चाहिँ यहाँबाट बाहिर पठाउने अवस्थाको सिर्जना भएको छ। समूहहरूले अब एउटा समूहगत रूपमा र सहकारी संस्था मार्फत चाहिँ गएर बाख्रा पालन उद्यमलाई चाहिँ गएर द्रुत गतिमा अगाडि बढाइराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि संस्थागत अहिले व्यापारीको खोजी गर्ने र सम्झौता गर्ने साथसाथै गएर संस्थागत खरिद बिक्री गर्ने जुन सिस्टमको पद्धतिको अहिले विकास भइराखेको छ, जसले गर्दाखेरि किसानले उचित मूल्य पाउनुको साथसाथै निर्यात गर्न पनि सफल भएका छन्। र यो दसैँ जस्तो महान चाड अथवा तिहार या अन्य चाहिँ अब घर खर्च र कर्ज टार्नको निम्ति यो चाहिँ ज्यादै सजिलो उद्यम चाहिँ बन्न सकेको हामीहरूले महसुस गरेका छौँ। सहकारी संस्थाले खसी र बोकाको बिक्री व्यवस्था मिलाएपछि बिचौलियाबाट कृषकहरू जोगिनेका साथै मूल्य समेत परेको छ। 555वटा महिला समूहबाट यस आर्थिक वर्षमा करिब 28,000 खसी र बोका बिक्री भएका छन्। सहकारीलाई सबलीकरण गर्दै उत्पादन र बजारीकरणमा सहयोग गरेको सहजकर्ता निरप परियार बताउँछन्। ग्रामीण आर्थिक विकास सङ्घ रेडा पाल्पाद्वारा सञ्चालित कृषि तथा पशु उद्यमशीलता विकास परियोजना मार्फत हामीले चाहिँ प्रवर्धन गरेका के अरे महिला समूह तथा युवा समूहका सदस्यहरूले उत्पादन गरेका खसी बोकाहरू जिउँदो तौल प्रणालीबाट चाहिँ बिक्री वितरण गर्ने अभियानमा चाहिँ हामी रहेका छौँ, जसबाट चाहिँ यहाँभन्दा अगाडि चाहिँ किसानहरूले मोलमोलाइमा चाहिँ एउटा खसी बोकाको बिक्री वितरण गर्ने चलन थियो, जसमा उहाँहरूले चाहिँ केही घाटा बेहोर्नु परेको अवस्थामा अब जिउँदो तौल प्रणालीलाई चाहिँ अवलम्बन गरी हामीले चाहिँ खसी बोकाको चाहिँ अभियान बेच्ने अभियानलाई चाहिँ निरन्तरता दिएका छौँ। यो अभियान चाहिँ हामी वर्षभरि चाहिँ निरन्तरता रहनेछ। व्यावसायिक बाख्रा पालनले पाल्पा मासुमा आत्मनिर्भर बनेको छ। घरमै रोजगारी र कृषकहरूको आय स्रोतको बलियो माध्यम बाख्रा पालन व्यवसाय बनेको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनका 4 क्षेत्र गाभ्ने विधेयकमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा हस्ताक्षर। युक्रेन र पश्चिमी मुलुकहरूको आपत्ति। र टी20 क्रिकेट श्रृङ्खला अन्तर्गतको तेस्रो तथा अन्तिम खेलमा पाहुना टोली दक्षिण अफ्रिकाको जित। घरेलु टोली भारत 49 रनले पराजित। अब पालो आर्थिक समाचारको। दशैंको चटारो बीच लमजुङका विभिन्न गाउँका किसानहरूलाई अलैँची भित्र्याउन भ्याइ नभ्याइ भएको छ। लमजुङका विभिन्न गाउँका किसानहरू अलैँची पाकेपछि टिप्न, छुडाउन र सुकाउन व्यस्त भएका हुन्। लमजुङबाट शान्ता कमलेको रिपोर्ट। दशैंको चटारो बीच लमजुङका विभिन्न गाउँमा अलैँची किसान अलैँची भित्र्याउन व्यस्त छन्। अलैँची पाकेपछि किसानहरू टिप्न, छोडाउन र सुकाउन व्यस्त छन्। अलैँची टिप्ने सिजन भएकोले सहर झरेकाहरू पनि गाउँ फर्किएका छन्। दशैंका बेला उनीहरू अलैँची टिप्न व्यस्त भएका हुन्। अब हामीले चाहिँ दशैं लाग्यो, अलैँची टिप्नेको सुरु भइसक्यो। अलैँचीको टिप्नेको व्यस्त छ। हामीले दशैंको चाहिँ केही वास्ता नि भएन।
यो अलैँचीले गर्दाखेरि जिल्लाका अलैँची किसानहरूले भदौ पहिलो हप्तादेखि अलैँची टिप्न सुरु गरेका हुन्। यति बेला बाहुन डाँडा, ताराचोक सेरा, कुप्तिङ र दुरा डाँडा लगायतका ठाउँमा अलैँची टिपान भइरहेको छ। अहिले डम्बरशाही, जिर्मले र साउने जातको अलैँची टिप्न सुरु गरिएको हो। विभिन्न चाहिँ ठाउँमा किसानहरूले उत्पादन गरेको अलैँची लमजुङको सदरमुकाम पेशर नगरपालिकामा सबै कलेक्सन हुन्छ। त्यहाँबाट चाहिँ किसानहरूले ल्याएको अलैँचीलाई 3 तहमा ग्रेडिङ गरिन्छ र ग्रेडिङ गरेको चाहिँ आधारमा हामीले चाहिँ दोस्रो मुलुक इन्डिया लगायत तेस्रो मुलुकमा हामीले चाहिँ निर्यात गरिन्छ र चाहिँ राम्रो चाहिँ जम्बो जेडको अलैँची जर्मन, अस्ट्रेलिया लगायतका चाहिँ अब देशहरूमा यसको निर्यात गरिन्छ भने हामीले चाहिँ सम्पूर्ण किसानहरूलाई यो चाहिँ अलैँची गुणस्तर सुधारको लागि, पहलकदमी गर्नको लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै। तामाङका अनुसार जिल्लामा लगाइएका अलैँची 3 चरणमा टिप्ने गरिन्छ। जिल्लामा 700 देखि 1200 उचाइमा लगाइएको अलैँची भदौको पहिलो साता टिपिन्छ। 1200 देखि 1600 मिटर उचाइमा गोलशाही जातको अलैँची असोजको पहिलो साताबाट टिपाइन्छ। त्यस्तै 1600 देखि 2200 मिटर उचाइमा रामशाही र भलाङ्गे जात अलैँची कार्तिकको पहिलो हप्ताबाट टिप्न सुरु गरिन्छ। अलैँची खेती गरेर टिपेर नि सक्यो। अब अहिले अलैँचीको भाउ नपाउँदा सबै कृषकहरू चिन्तित छौँ। लमजुङमा गत वर्ष उत्पादन घटे पनि 35 मेट्रिक अलैँची बिक्रीबाट 3 करोड 50 लाख आमदानी भएको तथ्याङ्क छ। लमजुङमा 1500 हेक्टर क्षेत्रफलमा अलैँची खेती विस्तार गरिए पनि खडेरी र रोग प्रकोपका कारण 650 हेक्टर क्षेत्रफलमा मात्रै उत्पादन भएको छ। जिल्लामा 15,000 भन्दा बढी कृषकले व्यावसायिक अलैँची खेती गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बडा दशैंको मुख्य दिन आज विजयादशमी। मान्यजनको हातबाट घर घरमा टीका र आशीर्वाद ग्रहण। पूर्णिमासम्म दशैंको टीका लगाइने। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बडा दशैंको टीका ग्रहण। शीतल निवासमा राष्ट्रपतिको हातबाट टीका थाप्न सर्वसाधारणको भिड। टीकाको पहिलो दिन काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो। आफन्तकोमा टीका ग्रहण गर्न जान सर्वसाधारणलाई भ्याइ नभ्याइ। युक्रेनका 4 क्षेत्र गाभ्ने विधेयकमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा हस्ताक्षर। युक्रेन र पश्चिमी मुलुकहरूको भने आपत्ति। र टी20 क्रिकेट श्रृङ्खला अन्तर्गतको तेस्रो तथा अन्तिम खेलमा पाहुना टोली दक्षिण अफ्रिकाको जित। घरेलु टोली भारत 49 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।